नमस्कार, म पवित्रा परियार। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको 37औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आन्तरिक मामिला कानून तथा सहकारी मन्त्रालय र जी नेपाल 4K टेलिभिजनको संयुक्त उत्पादनमा उत्पादित कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईहरू हरेक हप्ताको सोमबार र शुक्रबार साँझ 8 बजेदेखि 8:30 बजेसम्म हेर्न सक्नुहुनेछ भने जी नेपाल 4K टेलिभिजनसँगै अन्य 14वटा टेलिभिजनबाट एकैसाथ तपाईहरूले लुम्बिनी प्रदेश डायरी हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेश सरकारले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासनसँगै जनताहरूको अपेक्षा लगायतका सवालहरूमा केन्द्रित रहेर हामीहरू कार्यक्रममा कुराकानी गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवात गरौँ विषयवस्तुहरूबाट। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवातमा हामीले लुम्बिनी प्रदेश सरकार, उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयले कसरी काम गरिरहेको छ, उद्योग, पर्यटन तथा यातायात मन्त्रालय मार्फत हालसम्म कति योजना तथा कार्यक्रमहरू सम्पन्न गरियो भन्ने बारेमा तयार पारेको सामग्री प्रस्तुत गर्नेछौँ। प्रदेश सरकार कार्यविभाजन नियमावली 2078 को नियम 7 ले दिएको अधिकार प्रयोग गरी मिति 2078 भाद्र 18 गते प्रदेश राजपत्र खण्ड 5 संख्या 8 मा प्रकाशन भए बमोजिम साविकको शिक्षा तथा सामाजिक विकास मन्त्रालय अन्तर्गत श्रम तथा रोजगार शाखा र आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गत रहेका यातायात व्यवस्था कार्यालयहरू र सेवा कार्यालयहरू समेत समावेश गरी मन्त्रालय स्थापना भई कार्य सञ्चालन गरिएको हो। पर्यटन मन्त्रालय अन्तर्गत 2वटा डिभिजन कार्यालयहरू मार्फत कार्य सम्पादन गरिएको छ। पर्यटन डिभिजन कार्यालय रूपन्देही र पर्यटन डिभिजन कार्यालय बाँके अन्तर्गत कार्य सम्पादन गरिरहेको छ। साथै पर्यटन परिषदले पनि काम गरिरहेको बताउनुहुन्छ उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी राजेन्द्र प्रसाद पन्थी। म राजेन्द्र प्रसाद पन्थी, उपसचिव, उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय। यो मन्त्रालयको 2टा महाशाखाको जिम्मेवारी मलाई प्राप्त छ। एउटा श्रम तथा यातायात महाशाखा पनि हेर्छु, प्रशासन तथा योजना अनुगमन महाशाखा पनि हेर्छु र यो मन्त्रालयको सूचना अधिकारीको रूपमा पनि मैले कार्य सम्पादन गरिरहेको अवस्था छ। यो के भने अहिले यो विभिन्न मन्त्रालयहरू एकीकृत गरी यो मङ्सिर 28 गतेको निर्णयले प्रदेश सरकारले एउटा एकीकृत मन्त्रालयको रूपमा स्थापना गरेको छ। साविकको श्रम तथा यातायात व्यवस्था मन्त्रालय, साविकको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, ग्रामीण तथा पर्यटन मन्त्रालयको पर्यटन शाखा, महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको संस्कृति तथा भाषा तथा संस्कृति शाखालाई एकै ठाउँ एकीकृत गरी अहिलेको उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय बनाएर काम गरिरहेको अवस्था छ। अब मन्त्रालयको नामबाटै प्रष्ट हुन्छ यसको कार्यक्षेत्रमा एउटा उद्योग, वाणिज्य, श्रम, आपूर्ति, यातायात, पर्यटन, भाषा तथा संस्कृति यी यसका कार्यक्षेत्रभित्र पर्दछन्। यो पर्यटन अन्तर्गत यो पर्यटन पनि हामीलाई भर्खर ग्रामीण तथा शहरी विकास मन्त्रालयबाट यो प्राप्त भएको शाखा हो। यो हामीलाई प्राप्त भएको यो मङ्सिर महिनापछि मात्र प्राप्त भएको छ र त्यसका केही आयोजनाहरू हामी कहाँ आइसकेर कार्यान्वयन भइसकेको अवस्था छ। यसको सन्दर्भमा यसले अहिले 2टा डिभिजन कार्यालय मार्फत कार्यालय सम्पन्न गरिरहेको अवस्था छ। एउटा पर्यटन डिभिजन कार्यालय रूपन्देही, एउटा पर्यटन डिभिजन कार्यालय बाँके अन्तर्गत कार्य सम्पादन गरिसकेको छ र एउटा यो पर्यटन परिषद भनेर पनि नियमावली व्यवस्था गरेकोले पर्यटन परिषदको पनि अस्तित्वमा छ, उसले पनि काम सकेको छ। यसले मुख्य कुरो यो प्रदेशको पर्यटनलाई संरक्षण, सम्वर्धन गर्नु र विकास गर्नु यसको प्रमुख कार्य अन्तर्गत यसका कार्यहरू भइरहेका अवस्था छन्। केही पुरातात्विक महत्त्वका विषयहरूका चाहिने निर्माणको विषयमा योजना बन्दैछ भने केही भाषा संस्कृतिका क्षेत्रमा संस्कृति जगेर्नका लागि यसले काम गरिरहेको अवस्था छ। यो हाम्रो प्रदेश सरकारको कार्य विस्तृतीकरणमा पनि भाषा संस्कृतिको पाटो हामी कहाँ पर्दछ। भाषाको विषयमा खासै उल्लेख्य काम त प्रदेश सरकारले गर्न सकेको अवस्था देखिँदैन। संस्कृतिको सन्दर्भमा मठ मन्दिर, स्थानीय लोक,
यी संस्कृतिहरूको संरक्षणको लागि केही बजेटहरू विनियोजन भएर काम भइरहेको अवस्था छ। अब यसको लागि हाम्रो लुम्बिनी प्रदेश एउटा अवसर पनि छ, किन भन्दा गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि यसै जिल्लामा पर्ने र नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि यसै प्रदेशभित्र पर्ने भएको कारणले गर्दा यो प्रदेश पर्यटनको हिसाब किताबले बढी सम्भावना रहेको प्रदेश अन्तर्गत पर्दछ र यसको लागि त लुम्बिनीको विकासको लागि सङ्घीय सरकारले पनि आफ्नो र विभिन्न दातृ निकायहरूले पनि काम गरिरहेको अवस्था छ भने अब यसमा यो पर्यटनको सन्दर्भमा स्थानीय स्तरका पुरातात्विक महत्त्वका विषय बोकेका अन्य मठ मन्दिरहरू झन् प्रत्येक जिल्लाहरूमा छन्। जस्तै गुल्मीको रेसुङ्गा, रुरु, पाल्पाको पाल्पा दरबार, भैरस्थान, रानीमहल, कपिलवस्तुको तिरौराकोट, नेपालगञ्जको बागेश्वरी, ठाकुर बाबा, दाङका प्युठानको स्वर्गद्वारी जस्ता पुरातात्विक एकदम महत्त्वका विषयहरूको लागि प्रवर्धनको साथसाथै स्थानीय स्तरमा रहेका मठ मन्दिरहरूलाई पनि संरक्षण गर्ने काम र पार्क निर्माणको कामदेखि लिएर पर्यटन स्थानीय तहको सरकारको सहकार्यमा उद्यानहरू पर्यटकीय स्थलहरूको विकासमा पनि यसले काम गरिरहेको अवस्था छ। लुम्बिनी प्रदेशमा थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि यही प्रदेशमा पर्दछ। लुम्बिनी प्रदेशमा रहेका थुप्रै जिल्लाहरूमा पर्यटकीय स्थलहरू रहेका छन्। गुल्मीमा रेसुङ्गा, रुरु, पाल्पामा पाल्पा दरबार, रानीमहल, भैरव स्थान, कपिलवस्तुको तिलौराकोट, नेपालगञ्जको बागेश्वरी मन्दिर लगायतका पुरातात्विक तथा धार्मिक पर्यटकीय स्थलहरूको संरक्षण तथा सम्वर्धनका लागि समेत विभिन्न योजना तथा कार्यक्रमहरू बनाएर काम गरिरहेको बताउनुहुन्छ पुनः उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव राजेन्द्र प्रसाद पन्थी। उद्योगमा हामीलाई यो अधिकार सूचीले नेपालको संविधानले प्रदत्त अधिकार अलिक उद्योगको क्षेत्रमा अलिक कम छ। ठुला उद्योगहरू वास्तवमा प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्दैनन्। साना उद्योग र मझौला उद्योगहरू मात्र यसमा सीमित छन्। केही नवीनतम कुराहरू पनि यसले गरेको छ। यसले एउटा सबभन्दा राम्रो काम प्रदेश सरकारले उद्यम विकास कोषको स्थापना 76-77 देखि नै गरेर यस कोषबाट रकम अनुदान उपलब्ध गराउने गरी गरिएको छ। यो 78-79 चाहिँ 97 जना उद्यमीले 7,77,05,000 बैंकबाट ऋण लिई लाभान्वित भएका छन् भने यस आर्थिक वर्षमा 1980 को लागि पनि ऋण प्रवाह गर्ने ब्याज रकममा अनुदान उपलब्ध गराउनको लागि नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालय लुम्बिनीसित सम्झौता भई कार्यान्वयन गरिरहेको छ। त्यस्तै चाहिँ औद्योगिक व्यवसाय प्रवर्धन सम्बन्धी ऐन तर्जुमाका लागि संसदमा टेबल गरिएको छ, स्वीकृतिको लागि पेश गरिसकिएको छ र औद्योगिक व्यवसाय सम्बन्धी प्रदेश कानुनलाई गरिएको छ भने यो औद्योगिक हाम्रा 12वटै जिल्लाहरूमा घरेलु तथा साना उद्योग विकास कार्यालयहरू स्थापना गरी स्थानीय स्रोत साधनलाई प्रयोग हुने गरी गर्ने किसिमका तालिमहरू गरेर स्वरोजगार बनाउनको लागि पनि विभिन्न किसिमका तालिम र विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। अनि उद्यमीहरूलाई प्रदेश सरकारले चाहिने उद्यमीहरूलाई लिएको ऋणमा अनुदान दिने व्यवस्था गरेको छ हैन। त्यसका निश्चित कार्यविधिले पुरा गरेका उद्योगहरूले त्यसरी चाहिँ हामी कहाँ निवेदन दिने र त्यो बैंकहरूलाई सिधै चाहिँ प्रदेश सरकारले निश्चित रकमको ब्याजमा अनुदान बेहोर दिने गरी यसरी चाहिँ प्रदेश सरकारले पनि उद्यम विकासमा साझेदारी गर्ने काम गरिरहेको छ। हजुर, यो मेरो तथ्याङ्क मलाई पनि यो उद्योग पनि हामीलाई प्राप्त भएको हो। म यसभन्दा पहिला श्रममै काम अन्तर्गतको कर्मचारी भएको र हामीलाई प्राप्त विवरण अनुसार 78-79 मा 97 जनाले 7,77,00,000 चाहिँ लिएको भन्ने कुरा हामीसँग अघि 12वटै जिल्लाहरूमा पुरै 12वटै जिल्लामा त मैले भन्न सकिनँ अहिले, किन भन्दा 12वटै जिल्ला नहुन पनि सक्छ होइन। तर चाहिँ यो रकम र उद्यमी सङ्ख्या 97 रहेको बेला म यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म चाहिँ अनुरोध गर्न चाहन्छु। अब यो श्रम सम्बन्धीको लागि हामीले एउटा यो श्रम तथा रोजगार सम्बन्धी एउटा महत्त्वपूर्ण कामको लागि हामीले सुरुवात गरेका छौँ। प्रदेशको श्रम तथा रोजगार नीति 2080 तर्जुमा गर्ने गरी हामीले मसौदा गरेका छौँ र कार्ययोजना अनुसार हामीले यो मसान्तैभित्रमै पास गर्छौँ भन्ने स्वीकृत गरी लागू गर्छौँ भन्ने किसिमको कार्ययोजना भए पनि
त्यो कार्ययोजना अनुसार काम गर्दा अहिले बजेट निर्माणको बेला भएको कारणले गर्दाखेरि सम्भव नभए पनि हामी निकट भविष्यमै तत्कालै चाहिँ हामीले यो चाहिँ श्रम नीति चाहिँ पास गरेर एउटा योजनाबद्ध रूपमा काम गर्दैछौँ। त्यस्तै चाहिँ यो बेरोजगारीहरू र लक्षित वर्गहरूलाई इङ्गित गरेर लाभान्वित गर्नको लागि र विभिन्न किसिमका सिपमूलक तालिमहरूको लागि प्रदान गर्ने व्यवस्था गरेका छौँ। जस्तै अहिले हामीले प्रत्येक जिल्लाको लागि चाहिने कार्यविधि बनाएर तालिम दिने र स्वरोजगार बनाउने किसिमका चाहिने तालिमहरू प्रदान गरिरहेको अवस्था छ। त्यस्तै चाहिँ हाम्रो यो वैदेशिक रोजगारमा जाने युवा, विदेशमा रहेका विदेशमा रहेको नागरिक युवा र रोजगारको लागि विदेश गएका नागरिक, त्यसपछि तिनका आश्रित परिवारहरूलाई लक्षित गरेर सङ्घीय सरकारको सहयोग र प्रदेश सरकारको संयुक्त तत्त्वावधानमा हामीले एउटा सुरक्षित आप्रवासन सेफर माइग्रेसन भन्ने कार्यक्रमहरू यो प्रदेशका 6वटा जिल्लाहरूमा चाहिने लागू भइसकेको छ र सम्भावित प्रस्तावित नीति तथा कार्यक्रमहरू आगामी प्रदेश सरकारको नीति तथा कार्यक्रममा समेत हामीले वैदेशिक रोजगारमा गएका उल्लेख्य सङ्ख्या भएका जिल्लाहरू उक्त कार्यक्रम लागू नभएका जिल्लाहरू मध्येबाट क्रमशः प्रदेश सरकार र स्थानीय तहको सहकार्यमा सुरक्षित आप्रवासन कार्यक्रमहरू लागू गरेर सूचना सम्प्रेषण गर्ने, वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्ने, विप्रेषणले एउटा आर्थिक वृद्धि दर मात्रै नगरेर यसले पारिवारिक विखण्डन र केही कुराहरू समाजमा पनि पारेका प्रभावहरूलाई चाहिँ न्यूनीकरणको लागि सामाजिक व्यवहार सुधार सम्बन्धीका तालिमहरू र विदेशमा कमाएको पुँजीलाई चाहिँ नि घर परिवारले पनि मितव्ययी तरिकाले गरेर दीर्घकालीन रूपमा उपयोग गर्न पाउन् भनेर त्यस्ता परिवारलाई लक्षित गरी हामी वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने गरी हामीले कार्यक्रम प्रस्ताव गरेका छौँ। उद्योग शाखा मार्फत उद्यम विकास कोषको समेत व्यवस्था गरिएको छ। युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले युवा स्वरोजगार कोष स्थापना गरिएको बताउनुहुन्छ पुनः उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी राजेन्द्र प्रसाद पन्थी। प्रस्ताव गरेका छौँ। आशा छ यो कार्यक्रमले वैदेशिक रोजगार जाने हाम्रा तमाम युवाहरूलाई चाहिने एउटा चाहिने कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरामा छ र तथ्याङ्कले के देखाउँदैछ भने पर अहिले हालै प्रक्षेपण गरेको जनगणनाको तथ्याङ्क नै अध्ययन गर्ने हो भने अहिले यो प्रदेशमा 37.2% नागरिकहरू अहिले पनि यो कुनै पनि आर्थिक क्रियाकलापमा संलग्न छैनन्। जो क्रियाशील जनसङ्ख्याको 10 वर्षदेखि माथिको जनसङ्ख्यालाई आधार मान्ने हो भने 37.24% नागरिकहरू के छन् त भन्दाखेरि अझै पनि कुनै आर्थिक क्रियाकलापमा छैनन्। र अर्कोतर्फ के देखाउँदैछ भन्नुहुन्छ भने प्रदेशको अधिकांश पहाडी जिल्लाहरूका जनसङ्ख्या ऋणात्मकतिर गइरहेको अवस्था छ। अर्थात् ग्रामीण जनसङ्ख्या हिजो यो प्रदेशको ग्रामीण जनसङ्ख्या 68 सम्म बढिरहेकोमा अहिले आएर 54%, करिब 55% को हाराहारीमा सहरी जनसङ्ख्या वृद्धि भइरहेको छ भने यतातिर आएर 46-45% मात्र चाहिँ ग्रामीण जनसङ्ख्या छ। भन्दा मतलबले के त रोजगारीको सिलसिला अरू कारणहरूले शिक्षा स्वास्थ्य जस्ता कुराहरूको कारणले गर्दा नागरिकहरू मानिसहरू बसाइसराई आन्तरिक बसाइसराई गरिरहेका छन्, गाउँ रित्तिँदैछ। यसका कारण अरू पनि हुन सक्लान् तर एउटा फ्याक्टर रोजगारी पनि हो। यसले गर्दा यस्ता कुरालाई यो तथ्याङ्कले के देखाउँदैछ भन्दाखेरि अब आन्तरिक किसिमले ग्रामीण स्तरमा रोजगारी सिर्जना गर्न सम्भव नगरेको खण्डमा यसरी ग्रामीण क्षेत्रका धेरै अझै अधिकांश अर्को वर्ष झन् बसाइसराई गर्ने क्रम तीव्र हुने र गाउँ रित्तिने क्रम हुने भएकोले आन्तरिक स्तरमै रोजगारीका सिर्जना गर्न कृषि, पर्यटन, वन जस्ता कुराहरूलाई गर्न विकास गरी निजी क्षेत्र समेतको लगानीमा रोजगारी प्रवर्धन गर्न आवश्यक छ भनेर प्रस्तावित नीतिमा स्पष्ट व्यवस्था गरेको छ र त्यही अनुसारको हाम्रो अब 80-81 को बजेटमा पनि सोही किसिमका कार्यक्रम लन्च हुने गरी हामी कार्यक्रम बनाइरहेको अवस्था छ। अब अर्को कुरा श्रमतिर वैदेशिक रोजगारको यो स्थिति छ भने यो स्थिति छ र अन्य कुराहरू हामीले यो तालिमलाई यो के भइरह्यो जस्तो लाग्छ। हामीले तालिमलाई व्यवस्थित गर्नको लागि
प्रदेश सरकारले प्रस्तावित नीति कार्यक्रममा केही ठोस कुराहरू ल्याउने तयारीमा छ अहिले। जस्तै एउटा के गर्दैछौँ भने जस्तै तालिम दिने तर तालिमलाई व्यवहारमा प्रयोग नगर्ने र स्वरोजगार नबन्ने प्रवृत्तिहरू बढी भएको र विभिन्न निकायले तालिम सम्पादन गरेको त्यसको अभिलेखीकरण पनि नभएको र केवल तालिमको लागि मात्रै भएको तर तालिम ज्ञानको लागि र तालिम व्यवहारको लागि र तालिम रोजगारको लागि भएको अवस्था नभएको सन्दर्भमा अब हामी तालिम दिइसकेपछि सिप परीक्षण अनिवार्य गर्ने। विदेशबाट केही सिप्स लिएर आउनु भएको छ भने उहाँहरूको सिप परीक्षण गरिदिने र त्यो सिपलाई रोजगारी गर्ने गरी कार्यक्रम लक्षित गर्ने गरी हामीले आगामी आर्थिक वर्षमा केही नयाँ रचनात्मक कार्यक्रमहरू प्रस्तुत गर्ने तयारीमा छौँ। म आज त्यो कुरामा हामीले हिजो प्रस्ताव गरेको नीति तथा कार्यक्रमको मसौदामा समेत पनि त्यो कुरा परेको छ। आशा गरौँ प्रदेश सरकारले यसलाई महत्त्वका साथ अगाडि बढाउनेछ। एउटा तपाईँले उठाएको कुरा प्रश्न साह्रै जेन्युन छ। एउटा कुरा के हो भन्नुहुन्छ भने अलिकता हाम्रो यो मन्त्रालय फुट्ने गाभिने क्रमले पनि एउटा काम गर्ने मनमा अलिकता स्थायित्वको भावना अवस्था छैन। यो हाम्रो तितो यथार्थ हो। भर्खरै प्रदेश राजधानी अस्थायी राजधानीबाट स्थायी राजधानीमा पनि भइरहेछ। त्यसले पनि एउटा चाहिने मन्त्रालय व्यवस्थापनदेखि लिएर कर्मचारीहरूको व्यवस्थापन, कर्मचारीहरूको आवासदेखि लिएर बस्ने खाने व्यवस्थाले पनि केही कार्यक्रमहरू लन्च गर्न केही कार्यक्रम भएको छ। अब यो समान प्रकृतिका र कार्य उद्देश्य मिल्ने मन्त्रालयहरू स्थायी रूपमा गाभिनुपर्छ। मेरो भनाइ त्यही हो, हाम्रो भनाइ त्यही हो। जस्तै अहिले कार्यक्रम मिल्ने किसिमका, जस्तै कुन मन्त्रालयको प्रकृति मिल्ने कामहरू जोडेर गर्नुपर्छ। जस्तै कतिपय कुराहरू अलि हाम्रा यहाँ आएका कार्यक्रमहरू पनि केही नमिल्दा जस्ता देखिन्छन्। जस्तै अब त्यो सरकारले गरेको कुरा मैले आलोचना गर्न खोजेको कुरो होइन। जस्तै भाषा संस्कृति हामीसित त्यति मिल्दो विषय होला जस्तो लाग्दैन। किन भन्दा भाषा संस्कृति हामी कहाँ भन्दा शिक्षामा मिल्छ जस्तो लाग्छ। अब पर्यटन त्यसले गर्दा अलि अप्ठ्यारो हो कि जस्तै श्रम र उद्योग मिल्छ होइन, त्यसमा फेरि यातायात जोडिया छ होइन, त्यो यातायात जोडिएको छ। त्यसले गर्दा केही कार्यक्षेत्रहरूमा केही कन्फ्युजन भए पनि काम गर्न त महाशाखाहरू छ, त्यति सचिवज्यूले समन्वय गर्नुहुन्छ। अब आफ्नो आफ्नो महाशाखा कार्यक्रम सम्पादन गर्ने भएपछि त्यति हामीलाई अप्ठ्यारो त छैन। तर पनि एकीकृत हुने, टुट्ने र फुट्ने क्रमले गर्दाखेरि केही गाह्रो भने निश्चित रूपमा अभिलेखीकरण छुट्याउने, कार्यक्रम बजेट प्रगति बनाउँदा भने पनि समस्या त भएको छ। तर अब त्यो राष्ट्र सेवकको हैसियतले सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्नुपर्ने दायित्व भएको कारणले गर्दा यसबारेमा म धेरै कुरा बोल्न चाहन्न। मन्त्रालयको उपलब्धिहरूमा हाम्रो मन्त्रालयहरूबाट त मातहतका कार्यालयहरूबाट कार्य सम्पादन भएको कार्यलाई पनि यस मन्त्रालयको उपलब्धिको रूपमा लिन सकिन्छ। किन भन्दा हाम्रो मातहतका कार्यालयमा पर्यटन डिभिजन कार्यालयहरू छन्, घरेलु तथा साना उद्योग कार्यालयहरू छन्, यातायात व्यवस्था कार्यालयहरू छन्, सवारी अनुमति पत्र छ। यी सबैबाट गरेको छ। यो मन्त्रालयको उपलब्धिमा सबभन्दा ठुलो उपलब्धि भनेको प्रदेश सरकारको सबभन्दा ठुलो राजस्व सङ्कलन गर्ने मन्त्रालय नै यही हो। प्रदेश सरकारको ठुलो हिस्सामा र लगभग 90% राजस्व सङ्कलन गरिदिने मन्त्रालय यही हो। र भनेपछि हामी राजस्व अरू मन्त्रालयले खर्च गर्छन्, हामी मन्त्रालयले प्रदेश सरकारको स्रोत जुटाइदिन्छौँ, हामी राजस्व सङ्कलन गरिदिन्छौँ। एउटा प्रमुख उपलब्धि हाम्रो यो हो। हाम्रा धेरै कुराहरू यातायात शासनबाट उठ्ने राजस्व नै प्रदेश सरकारको एउटा आधारशिला हो। प्रदेश सरकार संस्कार एउटा त्यो हो। श्रम क्षेत्रमा गरिएको काम, पर्यटन क्षेत्रमा गरिएको काम, भाषा संस्कृति गरिएको कामहरू पनि यसका चाहिने उपलब्धिका रूपमा लिन सकिन्छ। व्यवसाय केही समय अगाडि थला परेको कोभिड-19 जस्ता कुराहरूले गर्दा पनि पर्यटनमा ठुलो धक्का परेको, अहिलेको यो 2023 को आर्थिक मन्दीले पनि पर्यटनमा धेरै ठुलो मान्छेको पर्चेङ पावर, खर्च गर्ने क्रय शक्तिमा विश्वमै मन्दी आएको कुरा हो। तर केही सूचाङ्कहरू नराम्रा छैनन्। जस्तै हाम्रो यो कार्तिक मसान्तसँगको तथ्याङ्कै हेर्ने हो भने नेपालमा भित्रने पर्यटकको सङ्ख्या गत वर्षको तुलनामा अहिले वृद्धि भएको छ। तपाईँले आर्थिक सर्वेक्षण हेर्न सक्नुहुन्छ, अर्थ मन्त्रालयबाट प्रेसित गरेको। अर्थतन्त्रको सूचाङ्कमा सकारात्मक प्रभावै भनेको एउटा पर्यटनमा विकास भएको कारणले गर्दा नेपालको अर्थतन्त्रमा यसले टेवा दिन्छ कि भन्ने कुराको एउटा झिनो आशा पलाएको अवस्था हो। तर पर्यटनको सन्दर्भमा के भइरहेछ भन्दा अब यो पनि पहिला पर्यटन अन्तर्गत नहुँदा यो एउटा महाशाखाको रूपमा रहेको कारणले गर्दा पनि उल्लेख्य बजेट प्राप्त गर्न नसकेको अवस्था हो। तर अहिले पर्यटनकै
एउटा महाशाखामा भएको र उल्लेख्य धेरै बजेट चाहिँ पर्यटन पूर्वाधारको निर्माणको लागि प्रदेश सरकारको एकलबाट मात्रै सम्भव छैन। यसमा तिनै तहका सरकार र निजी क्षेत्रको उत्तिकै भूमिका हुने क्षेत्र भएको कारणले गर्दा यसको क्षेत्र भेग छ। यसको विकासको लागि प्रदेश सरकारको लगानीले मात्रै सम्भव छैन, तिनै तहका सरकार र निजी क्षेत्रको उत्तिकै सहभागिता भएको खण्डमा र देशमा शान्ति सुरक्षा, अमन चयन, बाढी, पहिरो, परपोक जस्ता कुराहरू नभएर आर्थिक मन्दीको अन्त्य जस्ता कुरा भयो भने पर्यटनको विकास स्वतः हुँदै जान्छ। यसमा पनि दुई मत छैन। मलाई त मौका दिनुभयो। अब म त सूचना अधिकारी भएकोले मलाई प्राप्त भएको सूचनाहरू मात्रै मैले सम्प्रेषण गरेको यो रूपमा यहाँहरूले लिइदिनु हुन म अनुरोध गर्दछु। किन भन्दा मेरा भर्सनहरू म कुनै यहाँको कुनै नीतिगत निर्णय गर्ने मेरो उच्च पदस्थ मध्येको निर्णयकर्ता त म होइन। यद्यपि मन्त्रीको जिम्मेवारी अहिले माननीय मुख्यमन्त्रीज्यूकै काँधमा छ भने श्रीमान सचिवज्यूको कार्यव्यस्तताको कारणले गर्दा म सूचना अधिकारीको लागि मात्रै सूचना सम्प्रेषण गर्ने मात्रै जमर्को गरेको हुँ। मलाई मौका दिनुभयो र एउटा छुटेको विषयमा तपाईँले यो यातायात क्षेत्र पनि छुटेको छ। यातायात क्षेत्रका हाम्रा पनि केही मोटामोटी कुराहरू तपाईँले मलाई उजागर नगरेको विषय र हाम्रो कार्यक्षेत्रभित्र रहेको एउटा यातायात क्षेत्र पनि हो। यातायात क्षेत्र अनुसार हामीले एउटा ऐन बनाएर काम भइरहेको छ भने नियमावली हामी यस आर्थिक वर्षभित्रमा हामी ल्याएर पूर्ण छौँ र कतिपय कुरा यातायातका तमाम समस्याहरू छन्। किन भन्दा सङ्घ सरकारको पनि सङ्घ सरकार र प्रदेश सरकार र स्थानीय तहको यो साझा अधिकार विषयको भित्रको अधिकार सूचीभित्र पर्ने भएको र प्रदेशको पनि एकल अधिकारभित्र नपर्ने भएको कारणले गर्दा कतिपय सङ्घ सरकारसँग पनि समन्वय गर्नुपर्ने, सरकारका आफ्नै साधनहरू बाट सञ्चालन नगरेर निजी क्षेत्रलाई सञ्चालन गरेका यातायात प्रणालीलाई नियमन गर्ने मात्रै भूमिकामा सरकार रहेको कारणले गर्दा पनि यसका समान छन्। तर यसको उसको लागि हामीले कर प्रशासनलाई चुस्त बनाउनको लागि आम यातायात व्यवसायको भावनालाई बुझेर हामीले यातायात सेवा कार्यालयहरूको थप विस्तार गरिरहेका छौँ। जस्तै गत वर्ष मात्रै नवलपरासी र कपिलवस्तुमा गरेछ भने पाल्पामा पनि स्थापना भएर काम गरिरहेको छ। र अहिले हामीले एउटा यातायातमा गरेको राम्रो काम मध्येमा मलाई भन्न मन लाग्यो, तपाईँले नसोधे पनि भन्न मन लाग्यो। के भन्दाखेरि यो यातायातका केही कुराहरू गर्नको लागि पहाडी जिल्लामा कार्यालय भएन भनेर चाहिने रुकुम पूर्वका मान्छेहरू पटके लिन पर्यो भने दाङ लिन आउनुपर्ने जस्ता समस्याहरूको लिएर हामीले के गर्यौँ भन्दा जस्तै अहिले यो मर्च भइसकेपछि पहिला त हामी श्रम तथा यातायातमा थियौँ र घरेलु कार्यालयको हामीमा त थिएन। अहिले त हामीमा त आइसकेपछि हाम्रो माताको कार्यालयलाई पनि यातायातका केही काम गर्ने गरी हामी प्रदेश सरकारले अधिकार प्रत्यायोजन गरेको छ। जस्तै पटके कर लिने जस्ता कुराहरू सम्बन्धित घरेलु तथा कार्यालयहरूबाट पनि कार्य गर्ने गरी अधिकार प्रत्यायोजन गरेकोले यसमा एउटा एकदम सरल र सुलभ भएको र आम यातायात व्यवसायीहरू आम नागरिकहरूले पनि यसमा एउटा सकारात्मक सन्देश गएको कुराको र प्रदेश सरकारले थ्याङ्क्स पाएको कुरा छ। किन भन्दा जस्तै रुकुम पूर्वको मान्छेले पटकै काट्न पर्यो भने यहाँ आउनुपर्ने व्यवस्थाको लगभग अन्त्य भएको छ। अब सेवा कार्यालय छ र आगामी आर्थिक वर्षमा पनि हामीले 2टा जिल्लाहरूमा सेवा कार्यालय थप्नुपर्छ भनेर एउटा अध्ययन गरिरहेछौँ। जस्तै प्युठान र बर्दियामा पनि सेवा कार्यालय स्थापना गर्नुपर्छ कि भनेर एउटा हामीले स्वतन्त्र निकायलाई अध्ययन गराउन दिइरहेछौँ। त्यसको प्रतिवेदन आयो भने पनि गर्छ। र यहाँको राप्ती गाउँपालिकाले एउटा इच्छा व्यक्त गरिरहेछ केही अनौपचारिक रूपमा, तर त्यसको खासै मोडल निर्धारण त भएको छैन। विद्युतीय बस सञ्चालन गर्न र राप्ती उपत्यकादेखि तुलसीपुरसम्म र बुटोलसम्म विद्युतीय बस हामी सञ्चालन गर्छौँ भनेर पनि इच्छा गरेको छ र नीति तथा कार्यक्रममा केही बोलेका छौँ। र त्यसपछि त्यहाँबाट अब यसलाई चाहिँ हामी निकट भविष्यमा एउटा स्थानीय तहको सहकार्यमा प्रदेश सरकारको आर्थिक सहयोग र उसको सञ्चालन दायित्व गराएर यी विद्युत बस र यो राप्ती उपत्यका र तुलसीपुरसम्म र बुटोलसम्म सञ्चालन गर्नुपर्छ कि यसले गर्दाखेरि आम नागरिक र सेवाग्राही र कर्मचारीहरू समेत लाभान्वित हुन्छन् कि भन्ने किसिमले एउटा कार्यक्रम प्रस्तुत गरिरहेको अवस्था छ। ल यसमा मलाई पनि मौका दिनुभयो। यहाँको टेलिभिजनको उत्तरोत्तर प्रगति होस्, नागरिकका सूचनाहरूलाई सही तरिकाले सम्प्रेषण गरिदिनुहोस्, दुधको दुध पानीको पानी छोट गरिदिनुहोस्
र यसमा चाहिँ हाम्रा सेवा प्रवाहका राम्रा कुराहरूलाई पनि ल्याइदिनुहोस् र हामीमा भएका कमजोरीहरूलाई पनि पृष्ठपोषणका रूपमा सकारात्मक रूपले लिइदिनुहोस् र यहाँहरूको पनि यो चौथो अङ्ग राज्यको चौथो अङ्गको आँखा एकदम प्रष्ट होस् भन्ने कुराको म शुभकामना गर्छु। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेको नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासन लगायतका बारेमा छलफल तथा कुराकानी गर्छौं। अब भने कार्यक्रममा पालो भएको छ प्रदेश गतिविधिको। लुम्बिनी प्रदेशमा मन्त्रीमण्डल विस्तार भएको छ। सोमबार नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख अमिक शेरचनबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष कुमार पाण्डे आन्तरिक मामिला तथा कानून मन्त्री, जनमत पार्टीका चन्द्रकेश गुप्ता सामाजिक विकास मन्त्री र नेपाली कांग्रेसका राजु खनाल स्वास्थ्य मन्त्री, जसपाका भण्डारीलाल अहिर कृषि तथा भूमि व्यवस्था मन्त्री र नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी भौतिक पूर्वाधार मन्त्री बनेका हुन्। लुम्बिनी प्रदेशमा खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय मुख्यमन्त्री दिल्ली बहादुर चौधरी सँगै छ। मुख्यमन्त्रीसँग रहेका मन्त्रालयमा बजेटपछि मन्त्री नियुक्त गरिने लुम्बिनी प्रदेश सरकारका प्रवक्ता सन्तोष कुमार पाण्डेले जानकारी दिए। त्यसले गर्दा अब केही कुरालाई एक्स्ट्रा पनि राख्नुपर्छ के खेलाडीहरू ग्राउन्डमा जाँदाखेरि कहिलेकाहीँ कोही सकिएन वा कोही एक दिन छुट्टी लिन खोज्यो भने यिनीहरूको इन गर्दो रहेछ क्या। त्यसले गर्दा हामीले तिनलाई सुरक्षित राखिरहेछौँ। उहाँहरू अब बजेट बनेपछि 4 जना मन्त्रीहरू बन्नुहुनेछ। त्यसमा कांग्रेसबाट 2टा र माओवादीबाट 2टा। उहाँहरूको सहमतिमा नै अहिले एउटा मन्त्रालय बढ्ने बित्तिकै पनि प्रश्न आउँदो रहेछ, हजुरहरूको बिजनेसले मार्केट पाउँदो रहेछ कि किन बढ्यो एउटा। अब हामी साथमै चलाउँछौँ भनेछौँ, यसमा त हजुर सबै खुसी हुनुपर्ने र आम जनतामा पनि यिनीहरू मिनिमम गभर्मेन्ट र म्याक्सिमम गभर्नेन्सका परिकल्पना गरेका छन्। बढी कार्यान्वयन गर्ने, सरकार कम देखाउने भन्ने हिसाबले पनि सरकार अगाडि बढ्दैछ। लुम्बिनीका मुख्यमन्त्री चौधरीले वैशाख 15 गते शपथ ग्रहण गर्दै 4 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। हिजो मात्रै फ्याक्ट पत्रिकाले मलाई सतायो। मेरो कुनै सम्बन्ध थिएन त्यसमा, न म त्यहाँ कसैलाई भेट्न गएको थिएँ, न जान सायद यहाँबाट सुरु भयो। दिल्लीजी तपाईँ त तपाईँले त बयान लिन आउनु भएको छ अरे भनेर। म जब कि एउटा मुख्यमन्त्रीको हिसाबले अगाडि पुलिस हुन्छ, पछाडि पुलिस हुन्छ, त्यति पनि उहाँहरूलाई थाहा हुँदैन कि पुलिसले ठुन्यो भने त त्यो पुलिसले ठुन्न जाने ठाउँै हुँदैन, खोज्न जाने ठाउँै हुँदैन, भागेर जाने ठाउँै पनि हुँदैन। त्यस्तो के अरे समाचारले यस्तो दुःख दिन्छ कहिले कहिले चाहिँ मानिसहरूलाई। त्यो तपाईँहरूलाई यो पत्रिका जगतलाई मात्रै होइन, त्यस्तो समाचारलाई प्रजातन्त्रलाई पनि कमजोर पार्छ। अहिले जुन हामीले मिसनको कुराहरू गरिरहेका छौँ, भ्रष्टाचारको मिसनलाई पनि कमजोर पार्छ। किनभने सत्य तथ्य हो कि होइन, समाचारमा आयो कि सत्य तथ्य नहुन सक्छ भन्ने कुराहरू जब आउँछ त्यतिखेर प्रजातन्त्रलाई धेरै कमजोर बनाउँछ। हिजो मैले फ्याक्ट न्युज अनुसार मलाई लाग्यो अब मेरो पाइलाहरू अब चाहिँ मैले कति पाइला अगाडि बढाउने, कुन कुरामा अगाडि बढाउनु आफै पनि सहज भएर हामीले अगाडि बढाउनु पर्छ। र यो मिडिया र हामी पत्रकारितालाई हामीले सही दिशामा हामीले पत्रकार महासङ्घसँग उहाँहरूको पेसागत सुरक्षा गर्न सक्यौँ भने मात्र यो अगाडि बढ्छ। होइन भने फ्याक्ट न्युज अगाडि बढ्दै जान्छ। एउटालाई फ्याक्ट न्युज लेख्यो भने म कहाँ आउँछ कि, मलाई केही गरिदिन्छ कि, मैले केही त्यहीबाट बेनिफिट पाउँछु कि, यसलाई सिद्ध्याउन पायो भने, अर्कोले चान्स पायो भने यो मेरो मान्छे आएर अझ हुन्छ कि भन्ने कुराहरूलाई भएर पनि यस्तो आउँछ जस्तो लाग्छ। स्थानीय आम नागरिकको प्रदेश सरकारप्रति के अपेक्षा रहेको छ? हालसम्म प्रदेश सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकिरहेको अवस्था छ कि छैन? लुम्बिनी प्रदेश सरकारले गरेका कामको प्रभावकारिता कस्तो छ? आउनुहोस् एकछिन जनता तथा जनप्रतिनिधिको भनाई जस्ताको त्यस्तै हेरौँ। मेरो नाम सीता ढुङ्गाना काफ्ले, भैरुवा सिद्धार्थ नगरपालिका वार्ड नम्बर 8। अनि लुम्बिनी प्रदेश त पर्यटकीय क्षेत्रमा पर्यटकीयको क्षेत्रमा चाहिँ लुम्बिनी एकदम भरिपूर्ण प्रकृतिले चाहिँ दान गरेको अवस्था छ, प्रकृतिले चाहिँ भरिपूर्ण दिएको अवस्था छ। त्यसकारणले अब लुम्बिनी पनि 5 नम्बर प्रदेशमा पर्छ।
अनि त्यस कारणले चाहिँ अब हाम्रो स्वर्गद्वारी 5 नम्बर प्रदेशमा पर्छ। अनि अब हाम्रो दाङ बाँके बर्दिया पनि 5 नम्बर प्रदेशमा पर्छ। त्यस कारणले चाहिँ नि बराबर रूपमा चाहिँ प्रदेश सरकारले चाहिँ नि पर्यटकीय दृष्टिकोणमा चाहिँ जति टेवाहरू दिन्छ त्यति नै उहरू हाम्रा चाहिँ नि तलबाट चाहिँ जनताहरू उकासिने मौका नि हुन्छ र कामकाजका अवस्थामा चाहिँ नि जनताहरूले त्यही अनुसारको काम पनि पाउने गर्छन् र विदेशी नि क्रम पनि रोकिन्छ। त्यस कारणले यो टेवा दिने भएको हुँदाखेरि के गर्नु पर्यो भने सरकारले चाहिँ नि मेरो जनताहरू मेरै ठाउँमा रहनुपर्छ र मेरै ऐतिहासिक उसलाई चाहिँ नि कामलाई चाहिँ नि उठाउनुपर्छ भन्ने चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको अर्को भागमा यस्तै सवाल लिएर तपाईहरुसँग छलफल तथा कुराकानी गर्न उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम प्रस्तुता म पवित्रा बिदा हुन्छु। नमस्कार।